भजन भन्नाले भगवानका नामलाई भज्नु अर्थात् भगवानका नाम लिनु, कीर्तन भन्नाले भगवानले गरेका लीलाहरूको बयान गर्नु, भगवानले गरेका लीलाहरूलाई बुझ्नु, स्मरण गर्नु, कथा सुन्नु, कीर्तन भयो, भगवानको नाम जप्नु, भजन भयो। भजनमा यति साह्रो शक्ति छ, त्यसले मानसिक रोगलाई पनि नाश गरिदिन्छ, आध्यात्मिक ज्ञान पनि दिन्छ, मनलाई एकत्व गराउँदछ, मनमा रहेका जति सबै पीर दुःखहरू हट्दछन्, सबैतिर शान्ति ल्याउँदछ। जसका घरमा प्रतिदिन बिहान बेलुका भजन हुन्छ, माता पिता छोराछोरी बालबच्चा बसेर भजन हुन्छ भने त्यहाँनिर अवश्य पनि सत्यले बास गर्छ र भजनमा त्यति ठुलो शक्ति छ। भगवानको भजन गर्नु मनुष्यको कर्तव्य हो। मैले लेखेका भजनमा भगवान रामका भक्त हनुमान विभीषण सुग्रीव अङ्गद आदिसँग प्रेम गर्दै रामका चरणारविन्दमा अयोध्याको सम्झना गरेको छु, अनि कहिले ब्रजपुरीमा पुगेर राधा कृष्णलाई मनले नौनी र कुराउनी चढाएको छु, अनि कहिले काँवरमा गङ्गाजल बोकी बोलबम पनि गएको छु, सदाशिवलाई श्रद्धा भक्ति साथ बिलोपत्र पनि चढाएको छु। यी भजनले धार्मिक भक्त को कल्याण हुनेछ भन्ने मैले आशा गरेको छु। श्री गणेशाय नमः, विघ्नेश्वराय, वरदाय, सुरप्रियाय, लम्बोदराय, सकलाय, जगदीताय, नागाननाय, श्रुति यज्ञ विभूषिताय, गौरीशपुत्र गणनाथ नमो नमस्ते। लंबोदर श्री सिद्धि विनायक हे एक दंता हे गजनायक, हे लंबोदर, हे लंबोदर श्री सिद्धि विनायक हे एक दंता हे गजनायक, हे लंबोदर, रक्त वर्ण हे विघ्नहर्ता, हे वक्र तुंड कल्याणकर्ता, हे लंबोदर, हे रक्त वर्ण हे विघ्नहर्ता, हे वक्रतुंड कल्याणकर्ता, हे लंबोदर। आए गणपति तिम्रै शरणमा, पसरन्छु तिम्रै दिव्य चरणमा, हे लम्बोदर, आए गणपति तिम्रै शरणमा, पसरन्छु तिम्रै दिव्य चरणमा, हे लम्बोदर, जय हे गणेश, जय हे देव, गर्छु म प्रभुको भक्तिले सेवा, हे लम्बोदर, जय हे गणेश, जय हे देव, गर्छु म प्रभुको भक्तिले सेवा, हे लम्बोदर, लंबोदर श्री सिद्धि विनायक हे एक दंत हे गजनायक, हे लंबोदर, हे लंबोदर श्री सिद्धि विनायक हे एक दंत हे गजनायक, हे लंबोदर, हे रक्त वर्ण हे विघ्नहर्ता, हे वक्रत।